सो हेलो एभ्रिवन, नयाँ सुरुवातको आज 26 तारिक हो होइन, 26 तारिक हाम्रो आज लास्ट दिन हो होइन। सो हेलो एभ्रिवन, म चाहिँ तपाईँको आरसी लोकमा चाहिँ होप्र आशा गर्दैन चाहन्छु तपाईँहरू लास्ट डे सन्चो हुनुहुन्छ होला। जुनिबार जिन्दगीमा के छ दाई, हाम्रो लास्ट डे अफ नेपाल कस्तो कस्तो लागेको छ त तपाईँलाई? राम्रो एकदम भाइलाई हुन्छ कस्तो भन्नु न, यही पाराउनु पर्छ होइन। अब गाइस, हामी खाना खाना जान लाग्यौँ, हाम्रो आँखा हेर्न सक्नुहुन्छ, हामी रातभरि सुते मजाले होइन, आज चाहिँ सुते मजा आयो, हामीलाई बहुत मजा आयो। अनि माथिबाट आज चाहिँ हाम्रो लास्ट डे हो, अब चाहिँ हामी खाना खाएर सिधा माथि आउँछौँ। अनि यो जो ब्यागहरू छ सब यो गएर होइन, गएर उता एयरपोर्टमा जाने, एयरपोर्टमा गएपछि तपाईँलाई फेरि म भेट्छु होइन। पहिला तल जाउँ, खाना खाऊँ होइन, सँगै खाना खाऊँ। खाना खानु भयो कि नहीं मलाई भनिदिनु। अब यो अहिले भिडियो मैले एउटा अपलोडमा लगाएको छु, त्यो गएर कृपया गरेर सबैले हेरिदिनु होला होइन। आज बिदाईको दिन पनि खै के हुन्छ कि होइन, त्यस्तो केही हुँदैन होला फेरि पनि होइन, जे हुन्छ ठिक हुन्छ होला होइन। लाइफमा अब यस्तै हो, स्ट्रगल गरिराख्ने, अगाडि बढिराख्ने होइन दाई, अगाडि बढ्दै बढ्दै होइन, के गर्ने भन्नु त, अगाडि बढ्दै होइन, पैसा कमाउनु टन्न, जय मिसन सौदी ल गाइस होइन। अब तल जान्छौँ होइन, खाना साना खान्छौँ, हामीले चिया खायौँ भर्खर होइन, पानी सानी, अब यो बोतल लैजान्छौँ एउटा, अनि पानी सानी हामीले टन्न खायौँ होइन, मजाले होइन, खानु पर्छ होइन, रेडी पनि भयौँ पुरै होइन, जुत्ता सुत्ता लगाएर हेर्नु न, पुरै टक्क पारेर रेडी भइसक्यौँ। अब चाहिँ हामी गाइस नुहाएर मजाले गइसक्यौँ, अब सरी जान लाग्छौँ, सरी लगायौँ है, गयौँ खाना देखाउँछु कस्तो कस्तो मिठो। साथीहरू अब चाहिँ हामी निस्किन लायौँ होइन, मजाले यही भाल छैन होइन। सो गाइस अहिले कुन ठाउँ रे कलङ्की के भन्छ यसलाई पुरै है, अब खै कुन ठाउँ भन्छ, कुन ठाउँमा आफूलाई जो थाहा होइन कुन ठाउँ भन्छ आफूले भन्नु न। सो गाइज अहिले चाहिँ दाईले भन्नुभएको छ बसमा जाऊँ, मैले भनेको छु तर ट्याक्सीमा जाऊँ, तर दाई ट्याक्सीमा जानै माने छैन कि खै किन किन, यही थाहा होइन म यस्तो भिड छ होइन कहाँ किन। साथीहरू दाईलाई चाहिँ रातो बस लिन आउँछ अरे, रातो बस कहाँ कहाँ हो, कुन जान्छ अरे एयरपोर्ट, ए मैं रातो बस खोज्ते हिड़न भाई ये दाई, रातो बस किन खोज्नु भयो दाई, मलाई बस यो भन्दिनु तपाईले, एयरपोर्ट जान्छ, एयरपोर्ट एयरपोर्ट कुन साइडको एयरपोर्ट भन्नु त, इन्टरनेसनल इन्टरनेसनलबाट पनि कुनै अर्को, एयरपोर्ट ल यार गइदिउँ, आज लास्ट दिन, फोन गर्ने भन्नु त, अक्सफोर्ड कन्सल्टेन्सी दाङसँग बोल्नु न, यता यता मुख गरेर भन्नु न भन्नु न भन्नु न भन्नु न भन्नु न, पुरै नाम भन्नु न, के भन्नु आउँछ कि ल गाइस, हामी चाहिँ पुरै निस्किसक्यौँ होइन, मजा आयो किन भनौँ, यो दाइले चाटिराख्नु भयो त्यो रातो बस जान्छ रातो, अब खै कुन रातो बस कुन रातो, तर मलाई पनि थाहा भएन होइन। गाइस अहिले चाहिँ हामी निस्केका छौँ एयरपोर्टको लागि, केटाकेटीहरू हामी चाहिँ एयरपोर्टमा आइसक्यौँ, हेर्न सक्नुहुन्छ देखौँ पर्खानु होइन। अनि मेन के भयो, हामी चाहिँ बसमा आउन लागेको थियौँ, अनि माथिबाट बसमा आउँदा आउँदै 11 बजे थियो, अनि ढिलो हुन्थ्यो त्यही भएर 12 बजे बोलाएको थियो यहाँ होइन। अनि हामी चाहिँ ठ्याक्क 12 बजे हामी तिनटै हेर्नु लाइनमा बसेको छौँ, तिनटैजना हो, ठिक भयो होइन। अब चाहिँ भित्र आयौँ, अब भन्छ कि अहिले सौदीको खुले छैन, अब एकछिनपछि जाने ल, देखाउँछु है पछाडिको ब्याग, यस्तो यस्तो छ हालत, दामी छ यार एयरपोर्ट त, तर सेम डोमेस्टिक जस्तो लाग्यो यार, मलाई सेम डोमेस्टिक ए, यिनीहरूलाई बालै छैन, कानमा हेडफोन लगाउँछन् मजाले सुतेर जान्छन्, म त एडिट गर्दै जाने होइन पुरै, यस्तो हतारमा लिड पनि ल्याउन भिड्छ यो दाइले होइन, के हतार हतारमा कसलाई लेखेको, किन लेखेको, अब हाँस्न पनि भएन यार यस्तो होइन, हतार हतारमा लिड ल्याउन बिर्सो मलाई भन्नुभयो, अनि त्यहाँ लेखिदिनु भयो दाई, बौलाउनु भयो, हेलो दाई ह्याप्पी हुनुहुन्छ दाई, ए रोको दाई ब्याग दाई, यस्तरी त हुनु नि दाई, कहाँ ए त्यहाँ निस्किनु ल, जाम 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 दाई, दाई तपाईँको मास बाङ्ग्यो हेर्नु भयो,
अहिले हामी उभिएछौँ गाइस होइन, त्यहाँ गेट नम्बर 4 हो, R2219 लेखिएको छ, यहाँबाट एन्ट्री लिने हो। यस्तो यस्तो छ, यस्तो छ गाइस, यो दाइ इन्डियाबाट पत्रकार बनेको हेर्न सक्नुहुन्छ। सो साथीहरू भर्खरै चाहिँ हामी चाहिँ बसमा चढिसक्यौँ, हेर्न सक्नुहुन्छ हामीलाई होइन, मजा आयो, बहुत मजा आयो, सब दामी छ हेर्नु, ब्लग टाइप हो, ब्लग पनि हामीले बनाउँछौँ, मजा आउँछ होइन गाइस। यो लिगिसक्यौँ होइन, अब प्लेनमा चढ्ने, त्यसपछि कहाँ पुग्ने, त्यसपछि हामी भेट्छौँ। ओहो गाइस भ्यू, दिस इज कॉल्ड अ रियल एडभेन्चर। अरे बाप रे बाप, अब बस त दामी छ तर आउन यो होला, ए दामी लाग्यो यो होला बस त मलाई कसम। ओहो गाइस म कहाँ आइसकेँ कहाँ थाहा भएन, हेर्नु त बस हेर्नु त क्या दामी छ। अब यो कुन बस हो कि, कहाँबाट किनेको यिनीहरूले? कुमदाई कहाँ जानुभयो, कुमदाई कहाँ जानुभयो, कहाँ प्लेन आइसक्यो गाइस, बोलाएर भर्खरै आयो उडी उडी। सो गाइस एन्ट्री भइसक्यो होइन, सकेँ दाइ अगाडि हुनुहुन्छ, खुम दाइ मेरो र खुम दाइको सँगै रहेछ, अलिअलि सिट डिफरेन्स रहेछ बस, त्यही हो हामी पछाडिमा रहेछौँ कि, सही भयो। खुम दाइ कस्तो लाग्यो, खै के हुन्छ हेर्नु, फिल्म हेर्दै हामी सबजना फिल्म हेर्दै मजा आयो, सबले फिल्म हेर्दै जान। सो केटी केटाहरू, नेपालको चाहिँ कति बज्यो भाइ, 9:30 बजिसक्यो, अब बल्ल हामी साउदी रियाद पुग्यो लागेका छौँ। यहाँबाट अगाडिबाट दाइले हेरिराख्नु भयो, के छ दाइ, हा भनिदिनु दाइ, ज्या भन्नु भयो होइन, एयर होस्टेसले आएर सोधेको के खानुहुन्छ, उसले भने सिधा रक्सी खान्छु, रक्सी र मासु कुनवाला खै, बफ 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 आइटम केही छ भन्दै थियो, अनि साथमा के भन्छ वाइन पनि मागेको थियो, तर है दिँदै दिएन उसलाई कसैले पनि, हामीले मस्त टन्न पारेर यसलाई तल गरेर खाना खाइयो गाइस, सब मजा आयो। मैले पछाडि यो क्यामराबाट देखाएँ भने ओ यो तल किन जान लाग्छ प्लेन यार होइन गाइस, अब कमसेकम धेरै छैन, तपाईँको यहाँ हेर्नु कति छ, सुमित्राले साँच्चै भनेको रहेछ यार, त्यो नेपाल एयरलाइन्सको चाहिँ कसले कसले उडाउँछ भनेर, नेपाल एयरलाइन्सको त्यही दीपक कार्की हो कि कसले सिङ्गर खै के भन्दै थिएँ होइन, सही भयो, गाडी पनि पुरै सुक्यो, रुख पनि लाग्यो होइन, यस्तो टर्बुलेन्स टर्बुलेन्स फिल भइरहेको फोन फोनहरूले है, टर्बुलेन्स टर्बुलेन्स आई डोन्ट नो वाट इज दिस समथिङ लाइक द्याट। पुग्यौँ गाइस हामी अब रियाद हेर्नु, रियाद पुग्यो गाइस, मजा आयो, अब पुग्यो यहाँ यो हाम्रो योवाला दाई बसिरह, त्यो पागल दाई होइन, अब यो त म त बाथरुमको साइडमै बसेको छु यार, बाथरुम गएन होइन एकचोटि पनि गएन होइन, भएर हेर्नु न त्यो फ्ल्यास आएन न, म त डराएको पनि, मेरो त सातो गएको एकचोटि त, मलाई त ल म त खतम भयो जस्तो, अब पुरै तान्छ बहुत गन्दी, तर गएन त्यो फ्ल्यास गर्छ है, म त्यही त म बहुत घन्टा डराएको यार, म सातो गएको मेरो पहिलो अनुभव, फर्स्ट फर्स्ट माया लास्ट भयो, अब जान्न डराएपछि को जान्छ यार,
मैले दाइले भनेको सुनेर मेरो झन् आउन लाग्यो, त्यो पनि बन्द भयो, मैले जान्न म जान्न। अब त्यस्तो नभनौ है भाइ, जाडो ऊ होला फेरि बिमारी पर्लौ जाऊ। अब सिधा रियाद गएर प्लेनमा त उत्रेपछि के भन्छ, प्लेनको माथिबाट कसैको माथि बर्सात गर्दैन हो क्या होइन कि हामीले सब गरेको काम कहाँ जान्छ होला यार। होला नि त त्यही टिप्पामा माथिबाट उड्छ होला क्या, सबको माथि पानी बस्छ होइन होला यार। है ल गाइज, अब भेटौँला होइन, अब एकछिनपछि रियादमा एन्ट्री हुन्छ हाम्रो होइन, हिरोजको हिरोज होइन, मजा आउँछ। त्यसपछि फिल्म पनि हेऱ्यो दुइटा तिनवटा होइन मजाले। मेरो कान खराब हुन लाग्थ्यो, धन्न भाइको कान सही सलामत बचियो होइन, सही हो केही छैन, आँखा पनि सुनिसक्यो हेर्नु गाइज हाम्रो होइन, नसुतेर 5:30 हो कि 6 घन्टाको मजा आयो, ट्रिप इन्जोय गरियो। 15 मिनट छ देखाउनु न, 15 मिनट छ होइन गाइज, हेर्नु यहाँ 15 जम्मा 15 मिनट छ गाइज। पुग्यो खै, बहुत मिस गरम छ मलाई यार होइन, नेपाललाई होइन, नेपाल थियो यार। अब यो त चलिरहेको त यार, 10 मिनटदेखि रोक्दै होइन, के गर्ने भाइ, अनाउन्समेन्ट इज हियर, सबको टिभी यस्तै चलिरह पनि रोक्यो छैन, त्यो त टिभी हो गाइस। 5 आवर पछि हामी पुग्यो, मजा आयो, खुम्दै अगाडि बसेर सुतिराख्नु भयो, मजा आयो। भाइ यहाँ सिम त चल्दैन होला होइन, हाम्रो कहाँ सिम चल्छ होला होइन भाइ, यहाँ हाम्रो सिम चल्छ यहाँ हाम्रो सिम चल्दैन ल भयो, बिजोग भयो अब उत्रिनी मजा आयो त्यहाँ सही मजा आयो। महँगो छ ओए सुभाइ, जस्तै हामी निस्किसक्यौँ होइन बाहिर, अब म अनडाउनमा त्यस्तो बोल्न सकेन होइन, माफ गरिदिनु होला, नेक्स्ट टाइम दामी आउँछ होइन, बस हेरिदिनु होला मजाले होइन, सपोर्ट गरिदिनु होला यताबाट कुन ठाउँ हो होइन, अनि यस्तै यस्तै हेरिदिनु होला ब्लग। हामी पुगिसक्यौँ, अब हामी एयरपोर्टमा गएर दाइलाई फोन गर्ने होइन, दाइलाई फोन गर्ने, त्यसपछि फेरि भोलि बिहान म भेट्छु होइन, भोलि बिहान रुममा पुगेर है ल। गाइस हामी चाहिँ यहाँ आइसक्यौँ, दाइलाई भेटिसक्यौँ होइन, हेर्नु हाम्रो दाइ आउनुहुन्छ, हामी बहुत गर्मी छ है,